कर्नरिङ लेभल ओ मिलामा नाइस यार बवाल बवाल मजा आइरहेछ है बवाल बब्बालै दिइरहेछ बुढोले कर्नरिङ चाहिँ मजा अलि दिनु अलि दिनु हेलो एभ्रिवान सबैजनालाई नमस्ते आज चाहिँ हाम्रो ग्रुप राइड जाने प्लान अस्तिदेखि नै बनिरहेको थियो अनि मेरो बुढी चाहिँ बिरामी भएको कारणले म चाहिँ जान्न भनेको थिएँ र केटाहरू चाहिँ गइसकेको छ अनि अब यत्तिको नभइसकेपछि अब चित्त नबुझिसकेपछि चाहिँ अब मैले पनि बुढीलाई चाहिँ रेडी गरेर अहिले चाहिँ ठ्याक्कै 12:30 भयो साथीहरू चाहिँ पुगिसक्यो अरे उता सिस्नेरी अनि अब हामी चाहिँ यहाँबाट डाइरेक्ट जानेछौँ अनि आज चाहिँ मेरो साथमा छ मेरो ह्यान्डसम बुढी ह्यान्डसम बहिनी बुढी हो हेलो ह्यान्डसम बुढी हेलो ठिक भयो अनि उसको कारणले हामी गएको थिएन अब चाहिँ अब बिस्तारै जान्छौँ हामी चाहिँ डाइरेक्ट कहाँ भेट्छौँ भन्दाखेरि मेरो कारणले चाहिँ जाँदै हुनुहुन्छ मैले नजानु भनेको थिएँ तपाईले मात्र नि जानु भनेको म एक्लै चाहिँ कसरी जानु त अनि ऊ बिरामी भएको थियो अब मलाई छोडेर जानु मन लागेन सो अब हामी चाहिँ निस्किन्छौँ भए पनि म जबरजस्ती उठेर जाँदैछौँ अनि आज चाहिँ हामी टक्क कुलेखानी टु चितलाङ हुन्छ है अनि केटाहरूलाई चाहिँ अब कुलेखानीमै भेट्छ होला डाइरेक्ट सो अब चाहिँ हामी बाटोमै भेटौँला मेरो चाहिँ गोप्रो पनि छैन गोप्रो भाइले लगेको छ असिमले अनि म अब यहीँबाट गर्छु सो ल लेट्स गो अब हामी बाटोमै भेटौँला है त ल हामी चाहिँ अब टक्क फर्पिङ आइपुगिसकेका छौँ है अनि हामीले बिचमा चाहिँ लिएन यहाँ छ मेरो नक्कली बुढी अनि फर्पिङ यहाँ चाहिँ एकदम मलाई मनपर्ने ठाउँ हो क्या यहाँ चाहिँ टक्क गुम्बा छ भोलि पर्सि एक दिन मिल्यो भने यहाँनिर फर्पिङमा मात्रै आएर एउटा दामी भिडियो बनाउँछ यस्तो बवाल होइन यहाँ जुम गरिरहेको छु कति देख्नुहुन्छ तपाईँहरूले अनि यस्तो खतरा लाग्छ क्या मलाई अनि ड्रोन उडाउनु मिल्छ होला बस न अनि हाम्रो चाहिँ गोप्रो पनि आइसकेको छ है भाइले लगाएको थियो अनि मैले चाहिँ लिएर चार्ज पनि छैन क्या यसमा चाहिँ धेरै अनि कति 60% जति होला जस म अब यसले नै पुऱ्याउँछु पुग्छ पनि होला सो अब चाहिँ हामी लाग्छौँ है क्यामेरा रश्मिता म्यामले समाउनुहुन्छ लेट्स गो ल अब यो बाटोको त के खिचिराख्नु होइन अब हामी कहाँ ब्रेक गर्छौँ अनि कहाँ राम्रो भ्यू आउँछ त्यो देखाउँदै लानेछु हुन त अब तपाईँहरूलाई थाहा होला मलाई भन्दा पनि बेसी है अब म त भर्खर 2-3 चोटि गएँ त्यति साह्रो राम्रोसँग बुझ्न पनि पाएको छैन अब पहिला पनि जान्थेँ जान त भिडियोहरू चाहिँ बनाएको थिएन पहिला एकचोटि बनाएको थिएँ कस्तो लाग्छ म चाहिँ बोले भयो क्या फेरि हो ए म त फेरि अलि बोलेपछि अलि धेरै बोल्छु क्या यहीँ हो के अरे क्या यतातिर चाहिँ होइन एउटा खै के छ क्या यहाँनिर के गुम्बा हो कि यो त ऊ त्यहाँ गुम्बा होइन दक्षिण काली दुता हो ए ऊ त्यहाँ भित्तामा छ नि हो त्यो भित्तामा होइन त्यो नाग हो क्या त्यो नाग अनि त्यो नागलाई चाहिँ त्यो गुरु हेम्बर चाहिँ भने थाहा छ तिमीलाई हो गुरु हेम्बर चाहिँ त्यहाँ तपस्या बस्ने बेलामा अनि त्यो नागलाई चाहिँ मार्न आएको थियो अरे क्या गुरु हेम्बर चाहिँलाई तपस्या बस्ने बेलामा टक्क यस्तो गरेर मार्न आउने बेलामा गुरु हेम्बर चाहिँलाई चाहिँ त्यो मन्त्र फुकेर हानिदियो अरे क्या अनि त्यो नाग त्यहीँ भित्तैमा चाहिँ ठ्याक्कै टाँसेर बसेको थियो अरे क्या अनि त्यो ढुङ्गा पनि त्यस्तै सेपको छ क्या त्यो चाहिँ त्यस्तो क्या गुरु हेम्बरजीले तपस्या गर्ने बेलामा अनि ओहो मारेको भन्ने छ होइन ऊ त्यहाँ फर्पिङ डाँडा हो बवाल छ क्या त्यो फर्पिङ पनि त्यहाँ जानुपर्ने टक्क त्यहाँ चाहिँ ड्रोन लिएर जानुपर्ने छ है त्यो यहाँ चाहिँ चेकिङ हो कि क्या हो हामी चाहिँ अब माथिबाट जान्छौँ यतैबाट जानु पर्ला हामी बाटो यतैबाट ठिक होला पहिला तलबाट गएको थियो बाटो राम्रो छ भनेर अनि त्यतिखेर हामी धेरै बिहान भइसकेको थियो नि त अब यो बाटो पनि बन्यो भन्ने सुनेको थियो लेट्स सी हेरौँ कस्तो हुन्छ है यो एरिया चाहिँ गुम्बाको एरिया हो क्या अनि यस्तो बवाल
यो एरिया क्या पुरै गुम्बाको एरिया हो नि त गुम्बा छ यहाँ अनि मलाई चाहिँ एकदम बवाल लाग्छ क्या सरररररर त्यो डाँडामा जानुपर्छ एक दिन फर्पिङ लेखेको डाँडामा बवाल छ है चट्ट त्यहाँ गएर ड्रोन सटहरू लिनु मजा आउँछ क्या बाटो चाहिँ कस्तो छ हो है थाहा छैन है यो बाटो चाहिँ म पनि हिँडेको छैन पहिला हिँड्ने बेलामा चाहिँ एकदम नराम्रो थियो अनि अब अहिले चाहिँ कस्तो छ थाहा छैन अब बाटो नराम्रो रहेछ भने मेरो म्याम चाहिँ अब थला पर्ने भयो एकचोटि बवाल थचार छ नि एकचोटि सोध्नु पर्ला यार यो बाटो कस्तो छ भनेर पहिला त एकदम बिग्रिएको थियो हुन त एकदम फेरि सर्टकट चाहिँ पर्छ हेर न यहाँ घुम्बा आज शनिबार आज शनिबार हो नि त नि यस्तो बवाल यहाँ चाहिँ घुम्न आउनुपर्छ है एक दिन हामी यहीँसम्मको राइड नेपाल जस्तो ठाउँ कहीँ छैन नि हो भन्ने नै हो भने त त्यही भएर मलाई नेपाल छोड्नै मन नलागेको तर के गर्नु समय परिस्थितिले चाहिँ अब छोड्नु नै पर्ने जस्तो नि भइसक्यो है बुढीले विदेश जाऊ भन्छ के गर्नु गाह्रो छ नि ल यहाँनिर क्या बवाल बनाउनु लाग्छ आम्मामा भोलि पर्सि हामी पनि यतै घर बनाउनु पर्ने क्या हो काठमाडौँबाट पनि नजिक है ल हेर न यस्तो बवाल छ आम्मामा मलाई चाहिँ किन लास्टै मनपर्छ यस्तो ठाउँहरू सबै हो गाइस अब चाहिँ हामी बिच बाटोतिरै भेटौँला है त ल अब चाहिँ हामी एकदम रन्किन्छौँ अनि गोप्रोमा चार्ज कति छ हो अब जति भ्याउँछ त्यति नै गर्छु म चाहिँ गोप्रोबाट धेरै पनि चार्ज छैन है 60% जति होला सो बाई बाई गाइस हेलो भाइ के हो लालीगुराँस लालीगुराँस हो कति हो ठ्याक्कै 100 रुपियाँ हो कहाँबाट ल्याएको यो हो मलाई फ्रीमा दिन मिल्दैन देऊ न मिल्दैन ह्याप्पी रोज डे ए सरी आज त मिलेन नि भाइ किन रोज पो दिने त ए है सरी ल रोज छ हजुर बुढीले हेरिदिउँ भनेको थ्याङ्क यू भाइ काम छैन हामीले अब कुले खाने ढुङ्गा ल्याउँथ्यो त्यो सानो बुढीलाई काम अराउँछ बुढीले काम नगरेर कसलाई हराउनु भयो दिदी के ल्याउनु भयो दिदी हो नि रे दिदीले धरि आमा सुई हानेर आउनु भयो ए पहिला हिँड्छ क्या हाम्रो पनि गाउँतिर यस्तो बाह्रमा आइपुग्यो हामी चाहिँ ब्याग चाहिँ बोक्न दिएको रे मैले आज म ब्याग बोकेर त म पछाडिबाट झर्ने रहेछ ल हामी चाहिँ अब चट्ट मूत्र विसर्जन गर्छौँ के हामी म भन्नु न म चाहिँ है गाइस अनि म केटाहरूलाई पनि फोन गर्छु अब एकछिनमै भेटौँला है अब यो त के देखाउनु सुसु गरेको देखाइदिउँ ल है त साथीहरू हाम्रो चाहिँ छोटो विश्रामपछि हामी चाहिँ ढक्क हिँडिसकेको छौँ होइन अनि अब चाहिँ हाम्रो 1 किलोमिटर मात्रै छ अनि यो बाटो चाहिँ बुढीको फर्स्ट होला है होइन त यो चाहिँ तिम्रो फर्स्ट टाइम होला यो बाटो कुलेखानी आएको फर्स्ट टाइम हो अनि यहाँ चाहिँ मलाई पहिला चाहिँ गया लुङदारी थियो अहिले चाहिँ छैन रहेछ खै हाँस्दिन ल अब चाहिँ हामी ट्याक्क कुलेखानी पुग्न लाग्यौँ है धेरै छैन अनि साथीहरू चाहिँ हाम्रो बोटिङ गरिसकेको त छैन होला त्यहाँ चाहिँ छ अरे त्यहाँ पुगेर घुम्दै गएको बिचरा उनीहरू त 8 बजी हिँडेको अनि हामी त कति 12:30 हिँडेको होला नि बुढी कि 11:30मा कतिमा हिँडेको हामी 11:30मा हो अनि हामी चाहिँ धेरै ढिलो भयो नि त अनि अब मेरो बुढी फेरि अहिले नै बिरामी हुन लागिसक्यो फेरि अहिले रातारात हस्पिटल ल्याउनु पऱ्यो भने टेन्सन हुन्छ फेरि त्यस्तो छ अब त्यही हो पुरै ढाकेछ पानीले है पानी परेर पानीको लेभल बढेछ अनि के हो त्यहाँनिर त उयो छ त पिकनिक छ त गएर एकदम चिक्लाम हान्नुपर्ने हो क्या
कस्तो नेब्रे कुरो गर्छ है तिमीले अनि गएर खान्छ त भनेको नि हौ गएर खाने त होइन नि भनेको नि त्यो त एउटा कुरामा कुरा मिलाउनु पर्छ क्या मलाई झ्याउ लाग्छ फेरि हाम्रो केटाहरू चाहिँ कहाँ छ हो तलै छ होला केटाहरू बाइक कहाँ पार्किङ गर्ने भन्दाखेरि अब एकैचोटि तल गर्छौँ हामी आज शनिबार भएर होला मान्छे चाहिँ एकदम धेरै छ मान्छे दामी रहेछ ल हाम्रो केटाहरू चाहिँ कता छ हो खोज्नु पऱ्यो अब यार कहाँ छ त केटाहरू खै आमा पिकनिक पो रहेछ त्यहाँ त पिकनिक चटपटे पानीपुरी सब पाउँदो रहेछ यार सब हान्नुपर्छ अहिले आइबडी ढिलो भयो हामी चाहिँ ढिलो आइपुग्यौँ 1:30 भइसकेको छ हुन नि अनि लेट्स गो केटाहरू खोज्दै जाउँ अब किन फोन गर्ने डाइरेक्ट जाने नि ओके केटाहरू कहाँ छ त है यहीँ छ भन्थ्यो केटाहरू छन त कतिचोटि हो 2 चोटि कस्तो रमाइलो भइरहेछ किन ए त्यसो भए नि बिहानै छोडेर आउनुपर्ने रहेछ बरु एक्लै आउनुपर्ने रहेछ मैले जानु भनेको त नि अर्को ल्याएर कहाँ गयो केटाहरू है ए भगवान् यो त पिकनिक रहेछ छैन त यार केटाहरूले मलाई बिस्काम हाने क्या हो ल अनि त्यसपछि पानीपुरी बनाउनु त 1 प्लेट दामी खानु मन लाग्यो चटपट चाहिँ बवाल बनाउनु चटपट चट हानिदिउँ है के खाने अरू के खाने हो हजुर पिरो बवाल हालिदिनु पिरो बवाल हाल्ने है नाकबाट सिँगा नआओस् न त त्यतिसम्म हाल्नु पनि 1 प्लेट है दाइ अरू के खाने हो भोग लाग्यो क्या अरू भन्दा नि मलाई चाहिँ लेट्स गो केटाहरू आउनु अब चट्ट केटाहरू आउनलाई चाहिँ टाइम लाग्छ होला अनि हामी चाहिँ अब चटपटे अर्डर गरेर बसिरहेको होइन आमा मेरो क्यामराभरि के भएको यस्तो त्यसपछि हामी चाहिँ आज यहाँ घुम्छौँ बोटिङ गर्छौँ अनि भिडियो सिडियो बनाउँछौँ होला त्यसपछि हामी के गर्छौँ थाहा छ भेडा फार्म जान्छौँ चितलाङ जान्छौँ चितलाङमा बस्छौँ अनि सिँगै कहाँ खुवाउँछ त्यस्तो चाहिँ हो खुवाउँछ हो तिमीलाई पख न आज शनिबार भएर होला ऊ त्यहाँ चाहिँ दामी रहेछ ल हाम्रो चाहिँ चटपटे आइसकेको छ अनि हाम्रो म्याम चाहिँ चटपटे लिँदै हुनुहुन्छ कस्तो छ नुनै नुन छ दामी छ त हेर्दा त है वाउ छ नुनै नुन पो छ भन्छ त म पनि ट्राई गर्छु एकचोटि ट्र्याक्क ट्राई हानिदिउँ दामी छ है कति चाँडो आइपुग्दो रहेछ है हामी कति हुन्छ 1-1.5 घन्टा ला कुन जुस चटपटे खाउँ झ्याप मलाई त भोक लाग्यो क्या ल अब चाहिँ हामी साथीहरू आएपछि भेटौँला है म साथीहरूको चट्ट इन्ट्रोडक्सन गराइदिन्छु होइन बुढी अनि अहिले चाहिँ म जुस लिन जान्छु ल हाम्रो चाहिँ बोटिङ गर्नुभन्दा अगाडि चाहिँ हामी खाना खानेसँग अब चट्ट खाना भनेको छ भोक पनि लागिसक्यो अब अहिले चाहिँ 2:30 भइसकेको छ कता बस्ने हो हजुर ए हुन्छ म बाहिर बसेर खाउँ न आनन्दले
ट्याप्प खान्छौँ हामी जब खानसान खाएर होइन बोटिङ सटिङ निस्किन्छ नि त एकजना चट्टा सही हो के चाहिँ गाउँबाटै आएर यार खाना कोले खानेको लोकल फिस है चट्टा आठवटा भने गाउँबाट आयो हजुर एउटा खाना खानु खाऊ खाने आऊ आऊ तिमी यता आऊ तँ त्यति खान सक्दैन खाऊ न च्यागे उता दिनु न यता त पर्दैन हातले दिनु म त किलो तिम्रो नि हो सोधेको अब तिमीलाई यतै छोडेर जान्छु म ल तिमीलाई हो म गइहाल्छु एक्लै थियो यहाँ गाडी पाउँदैन केही पाउँदैन तपाईँलाई चाहिँ मैले बाइक साँच्चै दिन्छु भने तपाईँ चाहिँ बटो पिचाल्ने हुन्छ म जान्छु बाटो नचिन्ने छैन हामी चाहिँ खानासाना खाएर टक्क अब चाहिँ बोर्डिङ गर्न जाँदैछौँ अनि छट्ट हाम्रो बोट चाहिँ आइसकेको छ त्यहाँ मोटाएछौ तिमी धेरै यार प्रवीण तिमी धेरै मोटायो क्या यार ज्याकेटै ठिक हुँदैन यार चढौँ ल चढ ल लाइफ ज्याकेट ल चट्ट अब है हामी टक्क अब बोर्डिङ गर्न जाने है फर्स्ट टाइम हो त्यस्तो भन्नु हुँदैन फर्स्ट टाइम हो त्यो पानी आगो अनि केसँग खेल्नु हुँदैन क्या त्यहाँ बोकिराख्ने त्यस्तो हुँदैन लेट्स गो हजुर ल You can see the view. दियो कर्नरिङ दियो मजा अलि दिनु नाइस यार बवाल ल बवाल डर लाग्यो बवाल म यहाँ गर्छु रमाइलो कस्तो भइरहेछ ओ दामी बाबा कर्नरिङ लेभल ओ हामीले नाइस यार बवाल मजा आइरहेछ है बब्बालै दिइरहेछ बुढोले कर्नरिङ चाहिँ माछा मारन उ त्यता ऊ त्यहाँ चाहिँ पुरा माछा मारन हो क्या फेरि बुढोले हान्छ क्या एक कर्नरिङ बवाल फेरि अब एक कर्नरिङ हान्छ है यस्तो मजा आइरहेछ होइन बवाल पुरै ल कर्नरिङ हेर्नु यहाँ कर्नरिङ यस्तो हान्दा चाहिँ दामी ल छालाको हेर न छाल पानी हेर न क्या बवाल है पछाडि देख्न सक्नुहुन्छ यस्तो बवाल मजा आइरहेछ होइन हाम्रो साथीहरू चाहिँ पुरा मजा लिइरहेछ क्या तर दाइ पनि दामी यार खतरा लाग्यो मलाई के हुँदैन हौ म त
दामी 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 पारामा आऊ ए ल ल खिचे ल हेर त दामी ल अब चाहिँ हामी निस्किहालौँ है फटाफट अब चाहिँ बाइकमै भेटौँला भाइ ल हजुर आयो आयो ल है चट्ट अब चाहिँ निस्केको हामी अन्त भाइ ओके अब त रहिला हान्नुपर्छ भेडा फार्ममा जानुपर्छ है ल फाइनल्ली हामी चाहिँ कहाँ कान्छी हो थाहा छैन मलाई त कस्तो थाहा नभएको भेडा फार्म चाहिँ यस्तो देखिँदो रहेछ ल हामी चाहिँ आइपुग्यौँ होइन भेडा फार्ममा स्मार्ट भेडा फार्ममा केपी बालाई खोज्दैछ फेरि केटाहरू यहाँ दामी ल स्मार्ट यसो भेडा फार्म यतातिर जाउँ हामी चाहिँ यता जान्छौँ अब चट्ट अनि त्यही हो है बुढी के त्यही होला के चाहिँ त्यस्तो हावा चाहिँ पैदै नभला है अब चाहिँ हामी भिडियो सिडियो चट्ट भिडियो बनाऊ है टिकटक सिकटक बनाएर दामी पाराले उतै आन्टीहरू हुनुहुन्छ हो डान्स चलिरहेको छ डान्स बज्दैन स्पिकर हो कसले हालेको ए दामी ल गाउँको जस्तो त्यहाँ साथी भेडा सरी मान्छेहरू कहाँ देख्दैन यार हो त्यहाँ जस्तो दामी छ रमाइलो छ ठाउँ चाहिँ म चाहिँ फर्स्ट टाइम आएको है यो चाहिँ त्यहाँनिर यहाँ चाहिँ छिरेको चाहिँ फर्स्ट टाइम हो क्या अनि त्यहाँ आन्टीहरू नाचिरहेको छ अब हामी पनि नाच्नु पर्ला है भेडा फार्ममा आएर अब बवाल डान्स हान्नुपर्छ सो मेरो चाहिँ गोप्रोमा सरी यहाँ उसमा धेरै चार्ज पनि छैन म चाहिँ एकदम सर्ट भिडियोहरू मात्र लिन्छु है त ल अब चाहिँ हामी एकछिन भेटौँला है ल काउली रहेछ काउली उत्पादन टक्क बवाल ल अहिले चाहिँ हामी ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ हामी चितलाङ भेडा फार्मबाट चाहिँ हिँडिसकेको छौँ अनि केटाहरू चाहिँ अगाडि गइसकेको छ अनि म चाहिँ अलिक पछाडि नै भएँ हाम्रो चाहिँ केटाहरू सब राइडर छ त्यही भएर अलि अगाडि कुद्यो सो हाम्रो चाहिँ 4वटा बाइक छ त्यसमध्ये चाहिँ मै ढिलो भएँ सायद मलाई कुरिरहेछ क्या जस्तै लाग्यो मलाई हो रहेछ कुरिरहेको हो केटाहरू त्यहाँ कुरिरहेको जस्तो लाग्यो मलाई मन्दिर अनि हाम्रो केटाहरू चाहिँ यहाँ छ ल कताबाट हो यतै हो सो अब चाहिँ हाम्रो रिसोर्ट पनि आइसकेको छ है अनि केटाहरू चाहिँ अगाडि गइसकेको छ हामी चाहिँ पछाडि छौँ कहाँ यहीँ हो क्या हो बाइक त माथि जान्छ होला नि त्यस भए चितलाङ लालीगुराँस रे यहीँ हो क्या हो अनि हाम्रो सरहरू चाहिँ टक्क आएर राखिसकेको छ यहीँ हो पार्किङ ल कहाँ लएर हालिदिउँ त मैले यहाँ लगेँ ल त्यसो भए ल यहाँ हालेँ लेट्स गो ए ओए बाइक चाहिँ यहाँ रहेछ ल ल ढ्याप्प राखौँ होइन रिसोर्ट सबै खाली जस्तो छ तर दामी रहेछ यार रिसोर्ट चाहिँ है सो गाइस हामी चाहिँ रुममा आइपुगिसक्यौँ
अनि ऊ त्यहाँ हुनुहुन्छ म्याम हाम्रो हेलो हजुर ल यहाँ बसेको केटाहरू फेरि अब यस्तो छ हाम्रो चाहिँ के भन्छ के हो साथी के लिएर आएको है गएको थिएँ ल हाम्रो रुम चाहिँ यही है चट्ट दामी रहेछ ल माटै माटोले बनेको वाइल पाराको अरू खतरा लागेको चिज चाहिँ मलाई यो पनि माटोको रहेछ क्या होइन बुढी यो नि माटोको रहेछ भवाल लाग्यो होइन अनि अब बाहिर चाहिँ हाम्रो चाहिँ अब पाइन्छ ल बजाइदियो त भाइ दामी पाराले आहा ल ल दामीलाई दियो ल जाइफुलको बसमा हाँसिराख न दामी ल केटाहरूले माथल दिइरहेको रमाइलो छ ल चैट लास्टमा चाहिँ चैटै भयो क्या सो हेलो साउनी साउजी को हुनुहुन्छ होला कोही हुनु न त यार हेलो ए दाइ हामीले कल गरेको थियौँ नि है त्यस्तोहरू हेलो हजुर हामी यता पुग्यौँ भर्खर आइपुग्यो होइन जित्ला हो चार्ज हस् हस् अब हाम्रो चाहिँ रुम भिजिट गरौँ है चट भर्खर आइपुगेको लेट्स गो बाई ह्यान्डसमहरू बसिरहेको छ फेरि मादल दिइरहेको छ केटाहरूले लेट्स गो सर्प आउला यहाँ त सर्लक्क फेरि रसिद सर्प आउँछ नि त्यहाँ त सर्प आयो सर्प ए ल दामी
सो गाइस तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भ्लग है हेरेर प्रतिक्रिया दिनु होला आजको भ्लगले चाहिँ म यहीँ इन गर्न चाहन्छु हस् त धन्यवाद सी यू सुन नेक्स्ट भ्लग